नमस्कार दर्शकबिन स्वागत छ खरो प्रश्नमा म मञ्जु कार्की यतिबेला मुलुकले तेस्रो तथा दोस्रो महिला राष्ट्रपति प्राप्त गरेको छ संघीय संरचना अनुसार राज्यका विभिन्न अंगहरू अगाडि बढिसकेका छन् र आम जनताको अपेक्षा अब आम जनताले चाहेकै विषय आर्थिक परिवर्तनको विषयमा आइपुगेको छ र यसैतर्फ छ वाम गठबन्धनको सरकार बनिरहँदा प्रदेशहरूमा वाम गठबन्धनकै सरकारको बाहुल्यता भइरहँदा मुलुकलाई पाँच वर्षसम्म कसरी परिवर्तन गर्छन् र आफूले भनेका कुराहरू पुरा गर्नेतर्फ उन्मुख हुन्छन् कि हुँदैनन् भन्ने पनि चर्चाको विषय बनेको छ हामी यसै विषयमा केन्द्रित रहनेछौँ हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुषाल भुषालजीलाई स्वागत छ धन्यवाद अब सुरुवातमा आजकै कुराबाट जोड्न चाहन्छु मुलुकको तेस्रो दोस्रो महिला राष्ट्रपति एकै व्यक्ति आज दोस्रो पटक हुनुभयो हामी सबैका लागि खुसीको कुरा हो तपाईँले पनि भोट दिनुभयो होला आज यो ठाउँमा आउँदा तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ कोही राष्ट्रपति भए कोही सभामुख भए कोही प्रधान न्यायाधीश भए एउटा इतिहासलाई पछाडि फर्केर हेर्दा कसरी सम्झना गर्नुहुन्छ बडो खुसी लाग्छ किनकि मैले राजनीतिको बाटो महिलाप्रतिको भेदभावको मुख्य कारण थियो त्यसपछि मैले राजनीतिलाई बुझ्दै जाँदा राजनीति एउटा निश्चित वर्ग आधार विचार सिद्धान्त र हुन्छ भनेर मैले मार्क्सवादी बाटो अवलम्बन गरेको त्यसैले मलाई चाहिँ अहिले महिलाको प्रतिनिधित्व जुन ढङ्गले कार्यपालिका व्यवस्थापिका न्यायपालिका सुरक्षा प्रशासन लगायत सामाजिक जीवनका क्षेत्रमा जसरी बढ्दै गएको छ त्यो चाहिँ ज्यादै सुखद र खुसीको विषय भन्छ मेरो लागि यो खुसी मनाइरहँदा तपाईँ तपाईँको गृह जिल्ला जाँदा नेत्री भएर देश विदेश जाँदा गाउँमा जाँदा भर्खरै मात्र मार्च आठकै दिन कैलालीमा राधा चौधरीको कुटाई देख्दाखेरि कस्तो लाग्छ निश्चितै रूपमा हामीले राजनीतिक परिवर्तन एउटा हदको गऱ्यौँ प्रतिनिधित्वलाई सुनिश्चित गर्ने कुरा नेतृत्वलाई सुनिश्चित गर्ने कुरा अर्थ सामाजिक स्थितिको परिवर्तन भएको छैन त्यो त झन् अझ तल खस्किएको जो एउटा स्थिति छ त्यसको एउटा प्रतिबिम्ब पनि हो हामी लामो समय पितृसत्तावादी सामन्ती राज्य प्रणाली सोच संस्कारबाट गुज्रिएको त्यसैले त्यसमा परिवर्तन आउनका निम्ति त्यसका उपरि संरचनामा राजनीतिमा एउटा हदको परिवर्तन भएको छ अझै पूर्ण परिवर्तन त भएको छैन ठिक त्यसको आधार भनेको आर्थिक हो हाम्रो आर्थिक स्थितिमा परिवर्तन छैन अनि सामाजिक स्थिति हो त्यसमा अझै आमूल ढङ्गले परिवर्तन भएको छैन त्यसैले त्यसका प्रतिबिम्बका रूपमा चाहिँ घटनाहरू घटेका छन् तर अर्को यो नकारात्मक कुराले के पनि देखाइदिएको छैन अब त्यस्तो कुराहरू कति हुन्थ्यो होला गाउँ ठाउँ समाज विभिन्न ढङ्गले भैँसीले दुध नदिए पनि धामी खोज्न जाने गोरुले राम्रो जोतेन भने पनि झाँक्री खोज्न जाने समाज अहिले जहाँ पुगेको छ अब अहिले चाहिँ ती नकारात्मक घटनाहरू कुप्रथा र कुसंस्कारका जो एउटा ऊ छन् त्यसलाई फेरि तुरुन्तै उजागर गरिदिएर यसरी भण्डाफोर गरिदिएको छ कि अब त्यो एउटा घटनाको उजागर र उद्घाटन भण्डाफोर हुँदाखेरि त्यसले दसौँ हजार मान्छेका निम्ति चाहिँ सचेत बनाएको छ कि अब त्यो गर्नुहुन्न भन्ने होइन हुन त पुरुष पनि पीडित छन् महिला पनि पीडित छन् मानव जाति नै पीडित छ महिलाको पीडा मात्रै सुनेर बस्ने होइन एकैछिनपछि राजनीतिक कुरामै जोड्छु अलिकति जोड्न खोजेँ आजको यो सुखद दिनमा पनि जस्तो कि 33% राज्यका कुन कुन अङ्गमा या संसदमा सुरक्षित गर्ने कुरा भयो केही प्रतिशतका कुरा भए प्रमुख उपप्रमुखमा वा लगायो महिला वा पछाडि पारिएका वर्ग तर यसका साथसाथै यदि आम महिलाको हित चाहने हो भने हरेक कार्यालयले निजी वा सरकारी 33% महिला राख्नै पर्ने सबै बालिकाहरूका लागि अनिवार्य शिक्षा जस्ता कुराहरू पनि ल्याइदिएको भए गाउँ गाउँसम्म साना साना सिपमूलक कुराहरू महिलाहरूले उत्पादन गरेको दुध महिलाहरूले उत्पादन गरेको तरकारी बेच्ने व्यवस्था गरिदिएको भए त धेरैको पीडा कम हुन्थ्यो अब तपाईँहरू केही अगाडि जाँदा केहीको पीडा मात्रै कम भयो होइन त्यसले कस्तो हुन्छ भने सिम्बोलिक ढङ्गले पनि एउटा महिला जानु भनेको चाहिँ देशको झन्डै 1.5 करोड महिलाले चाहिँ गर्व गर्छन् होइन किनकि तिनीहरूले आफूलाई विद्या भण्डारीका रूपमा पनि बुझ्छन्
तिनीहरूले अनुसारी घरतीका रूपमा पनि बुझ्छन्, सुशीला कार्कीका रूपमा पनि बुझ्छन्, मन्जुजीका रूपमा पनि बुझ्छन् टिभी हेर्नेले। त्यसले भनेको कस्तो हुन्छ भने सबै महिला राष्ट्रपति, सबै महिला सभामुख, सबै महिला प्रधानमन्त्री यस्तो त हुन्न, तर आत्मविश्वास जो बढाउने कुरा हुन्छ नि त्यो चाहिँ त यसले गर्छ नै। तर फेरि एकजना महिलाले त्यो पोजिसन पाएर सबै भयो त भन्दा त्यो पनि होइन। फेरि मैले भने तल अझै हाम्रो वस्तुको जो एउटा आधार हो, आधार यथास्थितिवादी छ, त्यसको रूपान्तरणका लागि नै हो हामीले अब आर्थिक विकास र समृद्धिको कुरा अहिले जसरी उठाछौँ। अब त्यसले त्यो त्योले कति विकास हुन्छ अनि त्यसले चाहिँ कति बल्ल कति मात्राका महिलाहरूलाई त्यसले प्रभाव पार्यो। यहीँतिर जोड्न चाहन्छु, सबै खुसी छन्, खुसी हौँ, राम्रो उपलब्धि भयो, यही च्याप्टर यहीँ क्लोज गर्न चाहे। तपाईँहरूको अबको एजेन्डा आइपुगेको छ, तपाईँ पार्टी प्रवक्ता पनि, सरकारको ठुलो हिस्सेदार, सरकारकै एउटा अभिन्न अङ्ग, आर्थिक समृद्धिको अभियान अगाडि बढाउँदै हुनुहुन्छ, त्यो समृद्धिभित्र यी पीडित महिलाहरू पनि भलो हुनेमा पर्छन्, कसरी पुरा गर्नुहुन्छ? अहिले संयुक्त अभ्यास के हो तपाईँहरूको? हामीले निर्वाचनमा साझा घोषणापत्र भनेर जो निर्माण गर्यो र अहिले भर्खरै पछि वामदेव कमरेडको नेतृत्वमा सरकारले अहिले गर्ने नीति योजना र कार्यक्रमबारे एउटा कार्यदल बनेर रिपोर्ट बुझाएको छ। यद्यपि मैले त्यो आफै रिपोर्ट त हेरेको छैन, तर अब सरकारले आफ्नो नीति योजना कार्यक्रम बजेट ल्याउँदाखेरि चाहिँ त्यसलाई आधार बनाएर लिएर आउँछ। त्यसले एकातिर भौतिक पूर्वाधारको विकासको कुरा ल्याउँछ जसबाट महिला पनि लाभान्वित हुन्छन्, त्यो बाटो पुल खानेपानी सिँचाइ सरसफाइदेखि रेलसम्मको हामीले जो कुरा गरेका छौँ त्यसको लाभ त्यसबाट लाभ लिने त महिला पनि हुन्छ। त्यस्तै गरेर रोजगार उत्पादन बढाउने कुरा अनि हाम्रा प्राकृतिक साधनहरूको दोहन गर्ने कुरा मुख्यतः हाइड्रो लगायतको क्षेत्रमा त्यसले चाहिँ हामी त्यसै जाँदै गर्दा हाम्रो देश एउटा बहुविशेषताको छ, प्राकृतिक हिसाबले नै विविधता छ, जातीय सांस्कृतिक भाषा धार्मिक सबै ढङ्गले त्यो सबै कुरालाई पर्यटन उद्योगसित जोडेर लिएर जान सक लैजाने हाम्रो चाहिँ सोच छ र हरेक नेपालीको आम्दानीको स्तर बढाउने, जीवन स्तरमाथि बढाउने, अहिले 40 लाखभन्दा बढी युवा बाहिर छन् तिनीहरूलाई देशैभित्र ल्याउने, देशैभित्र रोजगार हामीले सिर्जना गर्ने भनेर जे राखेका छौँ त्यसको लाभ लिने एउटा ठुलो हिस्सा महिला नै हुन्छ। बल्ल महिलाले मतलब आफूलाई कुनै न कुनै ढङ्गले उत्पादनको काममा या रोजगारको काममा लाग्दै जाँदाखेरि अनि महिला आफैमा स्वावलम्बन बन्ने, आफ्नो खुट्टामा आफैले उभिने गर्दाखेरि अलिक स्वाभिमानी पनि हुने, अलिक स्वतन्त्र पनि हुने जो स्थिति बन्छ त्यहाँसम्म पुग्दाखेरि हाम्रो उद्देश्य चाहिँ त्यता पुर्याउने हो। अब तपाईँ आफै पनि ठुलो पार्टीको प्रवक्ता भइसक्नुभयो, आफ्नो बाल्यकालदेखिको आफ्नो एउटा सङ्घर्षको जीवन यहाँसम्म आइपुग्दा एउटा ठुलो मास मिडियाको अगाडि ठुल्ठुला योजनाहरू, राष्ट्रका योजनाहरू, ठुलो पार्टीका ठुला योजनाहरू सार्वजनिक गर्दाखेरि कस्तो लाग्छ आफैलाई? आफ्नो भूमिका जेन्डर नहेरिकन मैले निभाएको छु जस्तो लाग्छ? बिल्कुल है, मलाई मैले पनि म जेन्डरबाट पनि हो मैले आफ्नो सुरुवात गरेको त्यो पाटो निश्चितै रूपमा अहिले पनि छ, तर फेरि समग्र राष्ट्रको नीति सित समग्रतामा नलैकन महिलाको पनि हुन्न, अर्को कुनै वर्ग जाति क्षेत्र समुदायको पनि हुन्न। त्यो ढङ्गले हेर्दा मलाई के खुसी लाग्छ भने राजनीति धेरै प्रतिकूल विषय थियो, अनुकूल बन्दै गइरहेको होइन, ज्यादै थियो, निरङ्कुश पञ्चायतकाल कुनै सङ्घ सङ्गठन पार्टी भन्नै नपाउने बेलामा म भूमिगत ढङ्गले विद्यार्थी सङ्गठनसित आबद्ध भएर विद्यार्थी आन्दोलनबाट अगाडि आएको, त्यस्तै महिलाको स्थिति धेरै नै दयनीय थियो, महिला भनेको केवल भोटर र एउटा उत्पादनका साधन जस्ता मात्रै, त्योभन्दा अर्को महिलाको म हुँदाखेरि चाहिँ म जति बेला लाएँ त्यो हुँदाखेरि जस्तो भएको स्थिति हुँदा र राजनीति भनेको त अरू कुनै तपाईँले जुनसुकै गलत धन्दा गर्नुहोस् बरु त्यो स्वीकार होला जस्तो एक्सेप्टेड जस्तो अझ म जस्तो एकदम प्रति ध्रुवको राजनीति बाटोमा म लागेको मान्छे होइन, अनि त्यसो गर्दा त्यसलाई स्वीकार्ने कुरो अनि जेल जाने हिरासत जाने छोरी मान्छे त्यो कुरा ज्यादै प्रति अहिले त मान्छे यसो टिका लगाएर पार्टी प्रवेश होइन मैले मलाई अहिले त के भन्छ एकजना नेताले टिका लगाइदिएपछि पार्टी सदस्य होइन, त्यसपछि एउटा खादा ओढाइदियो पार्टीको यो तहको भनिदियो भइहाल्यो, म त पहिलोचोटि जेल परेर आएपछि बल्ल मैले पार्टी सदस्यता पाएको थिएँ, म 2037 सालमा
म एउटा मङ्गी विरोधी कार्यक्रममा जेल परे दशैंको बेला थियो त्यो वर्ष जनमसंग्रहको मतलब उत्यो कार्यक्रम त्यो भन्दा पहिले सबै खालका राजबन्दीहरु छोड जला राजबन्दी भनेर राखेको थियो ती त छुटे तर अरु राजनीतिक बन्दीले अरु जे झुटा मुद्दा लायो थियो उहाँ त जेलमा हुनुहुन्थ्यो तर राजबन्दीका नाममा चाहिँ कोही पनि थिएन म पहिलो एक्लै म जेलमा गएथे मैले मेरो पाला कस्तो थियो मैले फिल्म हेरेको थिएन त्यसो भएर आजभोलि त यसो फिल्म हेरेर टेलिभिजन हेरेर मान्छेले जेलको परिकल्पना गर्न सक्छ मलाई त्यो पनि थाहा थिएन थिएँ त्यसो त मेरो विद्या सङ्गठन थियो पार्टी थियो ब्याकमा भूमिगत पानी कहरू आउने म जेलभित्र छिरेर म जेल देखेको जेल कस्तो हुन्छ भनेर मलाई थाहा पनि थिएन त्यस्तो बेलामा म जेल परेको थिएँ र बल्ल आएर मैले पार्टी सदस्य पाएँ अहिले त केही पनि छैन सजिलै पार्टी प्रवेश गर्नु लाइन लगाएर खादा माला लगाए पनि पार्टी भइन्छ पार्टीको उच्च कति कति परिश्रम एउटा पार्टी सदस्यता लिनलाई परीक्षण कालमा बस्नु पर्थ्यो वर्ग हेरेर छ महिनादेखि हेर्दाखेरि अहिले चाहिँ राजनीति भनेको सबभन्दा बढी सम्मानको विषय सम्मानित छ नि त अहिले त सेलिब्रेट होइन अनि सबैले अरू अरू ठुल्ठुला मतलब साना ठुला व्यवसाय पेसाका मान्छे पनि विभिन्न तरिकाले चाहिँ पार्टीमा जाने पार्टी प्रवेश गर्ने अनि पार्टीबाट विभिन्न पदहरू लिने यो यो हुँदाखेरि त के छ यो त सम्मानित छ भन्ने कुरा हो नि त अहिले त्यसो गर्दाखेरि मलाई चाहिँ के खुसी लाग्छ त्यस्तो बेलाको प्रतिकूल राजनीति अहिले चाहिँ आउँदा हामी एउटा जुन उसमा उचाइमा जुन एउटा सम्मानको स्थितिमा छौँ यद्यपि यो 40 वर्ष मैले आफ्नो जीवन हेर्दाखेरि 40 वर्ष जति म विद्यार्थीदेखि अहिलेसम्मको मेरो अवधि होइन अनि त्यसो गर्दाखेरि चाहिँ यो यहाँका कोशी गण्डकी कर्णालीमा पानी मात्रै बगेन यो यो 40 वर्षमा धेरै ठुलो त्याग तपस्या बलिदान विभिन्न खाले शान्तिपूर्ण सशस्त्र धेरैचोटि आन्दोलनहरू भए र बल्ल यो कुल परिणाम आएको मलाई त्यसबाट के म असाध्यै खुसी के हुन्छु भने हामी जे जेका निम्ति परिवर्तनका निम्ति भनेर आन्दोलनमा लाग्यौँ आफू लागेको आन्दोलनको बाटो सफल भएको आफूले आफू लागेको आन्दोलनले उठाएका एजेन्डाहरू राष्ट्रका एजेन्डा बनेर कार्यान्वयन भएको कुरा हुँदा अहिले चाहिँ म एकदमै खुसी हुन्छु एउटा पात्र आफै हुन पाउँदा हजुर आफू पनि म पात्र हुन पाउँदा तर देशै परिवर्तन समाजै परिवर्तन होइन अहिले आएर कहिलेकाहीँ भावुक भइन्छ कि भइँदैन यत्रो ठुल्ठुलो कुराहरू गर्नुहुन्छ ठुल्ठुलो निर्णयमा सहभागी निर्णायक तहमा पुग्नु भएको छ त्यो निर्णयलाई लिएर भन्ने ठाउँमा पुग्नु भएको छ राज्यका हरेक अङ्गमा सजिलो पहुँच र तपाईँको प्रभावकारी भूमिका पनि एउटा जस्तो पम्फा भुसाल यहाँ कसरी पुग्या होला भनेर जान्न चाह्यो भने आफैले आफ्नो स्ट्रगललाई चाहिँ कसरी सम्झनुहुन्छ उतार चढावहरू अनि तपाईँ त मैले भने म हामी धेरै कठिन र प्रतिकूल स्थितिबाट आफू लागेर स्थितिलाई अनुकूलमा बदल्यौँ हामीले हामी नै आफू सहभागी भएको आन्दोलनको एउटा यात्री बन्दै गर्दा अनि त्यसो गर्दाखेरि यहाँनिर आउँदाखेरि त खुसी नै लाग्छ एकदमै सब पहिलो पाटो त मेरो गर्वकै हुन्छ तर फेरि यहाँ हामी त्यत्तिकै पनि आएनौँ 10,000 नेपाली जनताका एकदमै सर्वोत्तम छोराछोरीहरू ले चाहिँ आफ्नो जीवन बलिदान गरेर यहाँ आएका छौँ अनि त्यो उहाँहरूका परिवार उहाँहरूका आश्रितहरू आदि सम्झ्यो भनेदेखि त त्यस्तो कुराले त फेरि भावुकै बनाउँछ त्योभन्दा पनि जुन हजारौँको साथ लिएर अगाडि बढ्नुभयो त्यसमध्ये केही योग्य भनेर न्याय दिनुभयो सेनासम्म आयोजनमा गए केहीले आर्थिक लाभ लिए केहीलाई चाहिँ तपाईँहरूले अयोग्यको लिस्टमा राखिदिनु भयो र उनीहरू भन्छन् युद्धमा हामी योग्य भएकाहरू अहिले चाहिँ कसरी अयोग्य भयौँ त्यो पीडा चाहिँ नेतृत्वले किन बुझेन होइन त्यो नेतृत्वले बुझेर नै बल्ल कोही भित्र कोही बाहिर कोही स्वेच्छी कोही आदि भनेर आउने कुरा भयो अनि आन्दोलन भनेको कस्तो चाहिँ 100 मा 100 चाहिँ कसरी जिते होइन केही लिने केही छोड्ने गरेर यो आन्दोलनको एउटा शक्ति सन्तुलनको एउटा परिणाम हो यहाँ आएको त्यसो गर्दाखेरि हिजो भनेको सबै कुरा सबै उद्देश्य सबै लक्ष्य पुरा भयो भन्ने यो पनि होइन तर फेरि उपलब्धिहरू वाहन यो उपलब्धिहरूलाई को संस्थागत गर्ने यसको रक्षा गर्ने र आवश्यकतामा यसलाई परिमार्जन गर्ने चाहिँ अगाडि बढ्ने भनेर हामी आछौँ त्यसो गर्दाखेरि म त जसलाई अयोग्य भनेर यहाँले प्रसङ्ग उठाउनु त्योभन्दा बढी 10,000 त हामीले युद्धमा सहिदै बनाएर आइसक्यौँ त्यति 10,000 परिवारलाई जस्तो तपाईँ हिजो भूमिगत हुँदाखेरि हिजो तपाईँ सशस्त्र सङ्घर्षमा हुँदाखेरि तपाईँका अरू पार्टीका सहकर्मीहरू जसको घरमा गएर खाना खानुहुन्थ्यो जसको घरमा हामीलाई साथ दिनुहोस् भन्नुहुन्थ्यो आज तपाईँहरूलाई टेलिभिजनमा हेर्छन् होला पत्रिकामा देख्छन् होला तपाईँहरूको फोटो हामीले हिजो खाना खुवाएको हामीलाई यस्तो भनेको थियो भनेर सम्झना गर्छन् होला तर
तपाईहरु यो बनिसकेपछि त्यहाँ किन पुग्न सक्नु भएन तमामको पीडा चाहिँ के छ कि हिजो भन्यो साथ पनि दियो तर साथ पाएनन् हैन त्यस्तो पनि हैन फेरि यो पुरै नेगेटिभ पनि छैन किनकि हामी त एउटा संगठनात्मक संरचना चलाएर संरचना अन्तर्गत चाहिँ कार्य विभाजन लिएर जहाँ गयो हिजो युद्धको बेला एक ठाउँ गयो शान्तिको बेला अर्को ठाउँ गयो अहिले यहाँ छ पार्टीले जहाँ मतलब कार्य विभाजनमा जहाँ जिम्मा पर्छ त्यही जाने कुरा हुन्छ हिजो मैले सेल्टर लिएको ठाउँ अथवा मैले जनतालाई जागरुक बनाएर उठाएका ठाउँहरू अहिले अर्को कोही फेरि त्यहाँ हुनुहुन्छ पार्टीको प्रतिनिधिका रूपमा त्यसो गर्दाखेरि अब व्यक्तिगत कुरा भएको भए त म एकदम खोजी आफू जाने कुरा हुन्थ्यो मेरो जहाँ जिम्मा बस्छ साङ्गठनिक संरचनाको कुरा हो नेटवर्कले सबै ठाउँ जोडिएको छ त्यसर्थ हामी सबै ठाउँ छौँ र एउटा ठुलो त्याग तपस्या जनताको एकदम ठुलो योगदान मेहनत पसिनाको बलमा यो परिवर्तन भएको हो तर जनतालाई चाहिँ हामीले अझ जीवन स्तरमा परिवर्तन ल्याउ गर्न चाहिँ सकेनौँ त्यसैले अब प्रमुख एजेन्डा त्यो बनाउनुपर्छ भनेर हामीले पार्टीगत ढङ्गले संस्थागत ढङ्गले हामी लाछौँ तपाईँले भने जस्तो जनताको जीवनस्तर हिजो त जनताहरूलाई पनि थाहा थिएन कि को प्रवक्ता बन्छ को प्रधानमन्त्री बन्छ को पार्टीको महासचिव बन्छ को सभामुख बन्छ भन्ने कुरा जस उहाँहरूको यति बुझेका थिए तपाईँहरू आन्दोलनमा जाँदा यिनीहरू भोलि राज्यमा पुगे राज्यको एउटा सत्ता सञ्चालनमा पुगे भने हाम्रो दैनिकी परिवर्तन हुन्छ भन्ने मात्रै बुझेका थिए जनताले तर तपाईँहरू अब यो राज्यसँग जोडिँदा राज्य सत्ता सञ्चालन गर्न पुग्दा ती जनताले गरेका आशाका बारेमा कति छलफल हुन्छन् प्रवक्ता कसलाई बनाउने राजदूत कसलाई बनाउने डिन कसलाई बनाउने पार्टीसँगका एजेन्डा कसरी मेल गर्ने भन्ने विषयमा कति छलफल हुन्छन् गाउँको उद्देश्य र तपाईँहरूको उद्देश्य त धेरै फरक भयो अब होइन त्यसो हुँदा पनि हामीले अधिकार सम्पन्न स्थानीय तह भनेर बनायौँ सिंहदरबार जनताको घर आँगन भन्यौँ अहिले अधिकार सम्पन्न राज्यको पुनर्संरचना गरेर 753 अहिले स्थानीय पालिकाहरू छन् होइन अब त्यहाँ चाहिँ सबभन्दा उत्पीडित भनेको महिलामा नि अझ उत्पीडित दलित हो त्यसको प्रतिनिधित्वलाई हामीले सुनिश्चित गरेका छौँ अहिले हजारौँ महिलाहरू त्यहाँ प्रतिनिधिका रूपमा हुनुहुन्छ अथवा पुरुष नै भन्नुहोस् अनि त्यो प्रक्रियाबाट आएर गएको भएर राजनीतिक तहमा एउटा ढङ्गको गएको छ प्रदेशको भर्खरै चुनाव सम्पन्न भयो अब भर्खर अधिवेशनहरू बस्दैछन् केन्द्रमा भर्खर हामीले भर्खरै शपथ ग्रहण गरेर अब आफ्नो नेतृत्व चयनतिरको प्रक्रियामा छौँ अब हामी चाहिँ हामीले आफ्नो एक नम्बरको उद्देश्य भनेकै राजनीतिक स्थिरता आर्थिक विकास र सुशासन भनिरहेको छौँ त्यसैले अब त्यसको निम्ति हामी लाग्छौँ 40 वर्षको करिब नेपालको होल हिस्ट्रीमा त करिब 70 वर्ष भयो परिवर्तन भन्ने 4 दशक त म पनि भएँ यात्री विद्यार्थी हुँदै यहाँसम्म आउँदाखेरि हजुर त्यसो गर्दाखेरि अब हामी 40 वर्षमा करिब एउटा खालको राजनीतिक परिवर्तन गरेका छौँ अथवा 7 दशकमा तर अब चाहिँ हामीले आर्थिक विकास र समृद्धितिर लाग्नुपर्छ जसरी भनेका छौँ र बरु हिजो राजनीतिक आन्दोलन भनेको विचार सिद्धान्तका आधारमा पक्षमा या विपक्षमा खडा हुने विषय हुन्थ्यो र हामीलाई धेरै लामो समय लाग्यो परिवर्तनका निम्ति तर आर्थिक विकास समृद्धि भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ मतलब त्यस्तो पक्षधरता पनि हुन्न मतलब विरोधमा कोही खडा हुन्न त्यसो गर्दा हामी यसलाई चाहिँ अझ सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर सत्तामा भएका मात्रै होइन प्रतिपक्षमा समेत भएका राजनीतिक पार्टीहरूलाई समेत सहमतिमा ल्याएर हामी एकैचोटि हो देशलाई एउटा गतिमा बढाउन जब थाल्छौँ नि त्यसपछि हामीले फेरि अरू देशले 40 वर्ष 50 वर्ष लाएर गरेका आर्थिक विकास र समृद्धि चाहिँ हामी 5-10 वर्षमा नेपालमा गर्न सक्छौँ भन्ने मलाई चाहिँ पुरै विश्वास छ यो आशा गरौँ छोटो विश्राम लिन्छु त्यसपछि फेरि जोड्नेछौँ हामी खरो प्रश्नमा छौँ र नेकपा माओवादी केन्द्रकै प्रवक्ता पम्फा भुसालसँग कुराकानी गरिरहेका छौँ वर्तमान राजनैतिक परिस्थितिका विषयमा केन्द्रित रहेका छौँ विश्रामपछि स्वागत छ खरो प्रश्नमा छौँ र नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुसालसँग कुराकानी गरिरहेका छौँ भुसालजी यहाँलाई पुनः स्वागत छ आज दिनै त्यस्तो परेर होला अरू अरू विषयभन्दा फेरि यतै महिलाकैतिर जोड्न मन लागेको छ तपाईँ त निर्वाचित माननीय हुनुहुन्छ होइन थोरै महिलाहरू मात्रै निर्वाचनमा गए नगएका हुन् कि नपत्याएका हुन् कि अब महिला भनेर कति पुरुषले पनि के पीडा पोखिरहेको थियो भने समानुपातिकमा त पार्टीले लाखौँ लाख भोट पाए तर सबै महिलाका लागि आए पुरुषहरू त छुट्टै एक हिसाबको पीडा थियो उनीहरूको पनि भनेपछि यो व्यवस्थापन हुनु कसरी पर्थ्यो र तपाईँ जस्तो आँट अरूले किन गरेनन् यस्तो थियो एउटा सबै 50 पुरुषको 50 महिलाको
पुरुषले मात्रै खाइभइआएको एउटा स्थितिमा महिलाले बल्ल 50 पनि ल्याएन नि त म 33 माथि महिलाले लिने कुरा हाम्रो संविधानले सुनिश्चित गरेको छ। 33 चाहिँ माकिन गर्नु भएको हैन म त 50 हुनु पर्छ भन्छु तर अब सहमति सम्झौता हुँदाखेरि 33 भयो हैन यो कुनै बेला 50 पुग्छ 33 ले हामीले राम्रो अभ्यास गर्यौं भने फेरि यसलाई 50 मा थिएन 60 पनि जान सकिन्छ। त्यसो गर्दाखेरि त्यो चाहिँ के थियो भने 100 मा 100 दुईटै 50-50 को 100 चाहिँ पुरुषले मात्रै उपभोग गरिराखेको बेलामा 50% महिलाले जम्मा 33% ल्याएन अझै 17 त बाँकी नै छ। त्यो आउँदाखेरि पुरुषहरूमा त्यो सोचले काम गर्छ होला कहीँ न कहीँ आफ्नो पितृसत्तावादी सोच आफूले खाइपाई आएको घुमेको जस्तो फिल हुन्छ होला तर उहाँहरूले अझै अझै पनि 17-18% चाहिँ लिइराख्नु भएको छ यति भन्यो भने एउटा त्यो कुरा भयो। दोस्रो निर्वाचन निर्वाचन यहाँलाई थाहा छ नलुकाइकन भन्दा धेरै कठिन छ खर्चिलो छ होइन खर्च गर्नु भयो होइन मेरो त अलिअलि अलिकति त हुने नै भयो निर्वाचन आयोगले नै 25 लाख खर्च गर्ने भनेर दिएको सीमाङ्कन छ म फेरि सजिलो ठाउँमा चुनाव लडेँ त अहिले निर्वाचन क्षेत्र घटाएर 240 165 गर्दा जिल्ला नै एउटा निर्वाचन क्षेत्र छ एउटा ठाउँबाट प्रवेश गरेर अर्को ठाउँ जाँदा सम्भव निर्वाचन आइसक्छ त्यस्तो ढङ्गको ऊ छन् नि भौगोलिक जटिलताका बिचका निर्वाचन हुँदाखेरि त्यो ढङ्गले पनि कठिन थियो। त्यसपछि अलिसँग पार्टीसँग आफ्ना आफ्ना पार्टीका सङ्गठनिक अलिक बलिया आधार भएका ठाउँमा चाहिँ पुरुष नेतृत्वले ल्याइहाल्ने भए महिलाले कतिले टिकटै नपाउने एउटा स्थिति बन्यो अनि फेरि टिकट दिइहाले पनि खर्चिलो छ कठिन छ भनेर अलिकति हच्किने कुरा पनि हुने भयो हाम्रो राति रातिसम्म खानपिनमा बस्न सक्नु पर्यो अनि त्यसो गर्दाखेरि धेरै धेरै भौतिक हिसाबले पनि खट्नुपर्छ खानपिनको बराबर हौ त भन्नुहुन्छ कि महिला पुरुष बराबर एउटा सामान्य उदाहरण के दिउँ भने गाउँमा देखिने चलन एउटा पुरुष हुन्छ बिहान नै उठ्छ फ्रेस हुन्छ गाउँमा गरिब परिवारको भए पनि नजिकैको चोकमा जान्छ अरूले लिएको पत्रिका पढ्छ या एफएम सुन्छन् र त्यो राजनीतिका कुराहरू चलाइहाल्छन्। एउटा राम्रो परिवारको एउटा राजनीतिक चेतना भएको महिला बिहानै उठ्छ आफ्नो पूजापाठ गर्छ छोराछोरीलाई तयार गर्छ खाना बनाउँछ अरूको टिफिन रेडी गर्छ अनि बल्ल आफ्नो राजनीति हो कि आफ्नो अफिस जान्छ त्यहाँ तपाईँहरूले घर बाहिर आवाज उठाउन सक्नुहुन्छ भित्र सहयोग गर भन्न सक्नुहुन्न र यस्तो एउटा जगबाट अगाडि बस्यो भने भोलि राजनीतिमा जाँदा जो चोकमा चिनिया छ उसैलाई भोट देला नि मान्छेहरूले त होइन खाना बनाउनेलाई किन देलान् भोट त्यो हुन्छ तर खाना पनि आवश्यक कुरो भयो त्यहाँ पनि तर घरभित्र पनि कुनै न कुनै ढङ्गले श्रममा समानता हुनुपर्छ त्यो पारिवारिक समझदारीबाट हुने कुरा हो होइन तर सँगसँगै फेरि पारिवारिक अलिकति समझदारी सहयोग समर्थन नभयो भने महिलालाई आउन गाह्रो छ राज्यले मात्रै दिन्न त्यो शिक्षा पनि हो आर्थिक समानताका कुरा पनि आर्थिक आत्मनिर्भरताका कुरा पनि यसरी जोडिन्छन् त्यहाँबाट आउँदाखेरि महिलालाई अलिकति प्रतिकूलतालाई अनुकूल बनाउनु पर्ने बाध्यता छ किनकि हामी एउटा लामो एउटा पितृसत्तावादी सामन्ती समाजबाट आएछौँ आजको भोलि चेन्ज हुन राजनीतिबाट सजिलै हुन्छ तर संस्कार र संस्कृति भनेको धेरै धिमा गतिमा परिवर्तन हुने चिज हो त्यसैले त्यो पनि प्रतिकूलता छ सँगसँगै साङ्गठनिकका हिसाबले चाहिँ सङ्गठनको नेतृत्व गर्ने कुरा किनकि राजनीति पुरुषको जस्तो अनि भोट हाल्ने महिला जस्तो हाम्रो जो एउटा संस्कार हुने अनि महिला त राजनीतिमा धेरै ढिलो लाग्यो हामी कहाँ आएको 10 वर्ष यता न छ महिलाको राजनीतिक उपस्थिति अलि 33% भनेर उल्लेखीय ढङ्गले आएको नै भने त त्यो थिएन पुरुषहरू त 50 वर्ष छन् हाम्रो पार्टी 2006 साल हाम्रो पार्टी 2007 साल भन्नेहरूको त त्यो पुरुषहरूले नेतृत्व गर्दै आफ्नो उनीहरूलाई राजनीतिमा लाग्ने कुरा सजिलो थियो सहज थियो मैले त्यो अहिले भने यहाँ चाहिँ के भने भर्खर भर्खर आएर एकदम नेतृत्वदायी निर्णय गर्ने ठाउँमा महिला छैन कोही पनि पार्टीको प्रमुख महिला देख्नुहुन्न तपाईँले कोही पनि पार्टीको महासचिव तपाईँले अझै महिला देख्नु भएको छैन यो ढङ्गको स्थिति फेरि किन भएको छैन भन्दाखेरि महिलाहरूले आफ्नो व्यवहारिक आफ्ना पार्टीका मूल्य मान्यता सिद्धान्त राजनीतिका अनुभव स्वयं क्षमताको भित्र होइन मलाई भन्नु त्यो गरेर त्यो ठाउँमा जानको निम्ति अझै भर्खर त 10 वर्ष भएको छ आम महिलाहरू राजनीतिमा आएको त अनि त्यसले गर्दा त्यो ठाउँ पुग्ने कुरा गाह्रो भएको छ र पार्टी सङ्गठनहरू गर्ने निर्णयहरूमा चाहिँ अझै त्यो कठिन छ महिलालाई त्यसो गर्दा दोस्रो मैले तपाईँलाई अघि के क्वेसन भन्छु अर्को चाहिँ फेरि के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचनको कुरा आयो महिलालाई समानुपातिकमा पठाउँला जित्छन् कि जित्दिनन् भन्नुभयो अनि पुरुषहरू चुनाव लड्न गए
महिला पनि गरे यताबाट सुन्नु छ हैन म चाहिँ समानुपातिकमा भन्न सक्नु पर्यो नि म समानुपातिकमा हैन चुनाव लड्छु हारे हार्छु भन्नु पर्यो त्यसो भन्दाखेरि पनि अलि राम्रो ठाउँमा नपाउने मैले भने नि निर्णय गर्ने ठाउँमा आफू छैन नि त मैले दिएपछि पाउने कुरा भयो माग्ने कुरा हैन अनि अर्कोतिर फेरि के हो भन्दा समानुपातिक छ भनेर पार्टीले अलिकति त्यता पठाइदिने पनि कुरा भयो महिलाहरू पनि किन्तु समानुपातिक त त्यसै पाइन्छ खर्च पनि होइन अनि खर्च दुःख कष्ट भनेको त अलिक कम हुने कुरा भयो त्यो त्यो स्थिति अझ हाम्रो जस्तो पार्टीमा त अस्ति हामी मोर्चा बनाएर चुनावमा गयौँ त्यसो गर्दा कैयौँ ठाउँमा हाम्रो महिला साथीहरूले चुनाव लड्ने पर्दछ भनेर आफ्नो मानसिक मात्रै होइन भौतिक हिसाबमा तयारी गरेका साथीहरू हुनुहुन्थ्यो उहाँ त्यो सिट हाम्रो पार्टीको लागि परेन त्यसो गर्दाखेरि धन्नै एक दर्जन साथीहरू चाहिँ त्यताबाट छुट्नु भयो नाइन आउनेमा हुनुहुन्थ्यो त्यो कारणले र फेरि अर्को मलाई अनि एकदमै खर्चिलो भइसकेपछि त अनि त्यहाँबाट नि मैले अलिकति पछाडि हस्किने कुरो भयो मेरो खेत बेच्छु मेरो बारी बेच्छु मेरो जमिन बेच्छु भन्ने त मैले यस्तो त छैन अनि त्यो कारणले नि मैले अलिकति हस्किनु हस्किनु सोध्नै पऱ्यो नि अनि त्यो ढङ्गले गर्दाखेरि त्यो पनि महिलाहरूको निम्ति गाह्रो भएको छ एउटा शैक्षिक स्तरको तपाईँले भन्दा मेरो दिमागमा थुप्रै कुराहरू भिजुलाइज भइरहेछ एउटा विद्यालयमा हेर्ने हो भने साइन्स पुरुषले पढाइरहेको हुन्छ अरू हेल्थ चाहिँ महिलाले पढाइराखेका हुन्छ एउटा प्लेनमा चढ्दा हेर्ने हो भने क्याबिन क्रियुमा पुरुषहरू अब्जर्भमा आउँछन् कहिलेकाहीँ हुन्छन् एयर स्टेजहरू मेकअप गरेर सर्भ गरिराखेका हुन्छन् एउटा पार्टी कार्यालयमा हेर्ने हो भने एउटा हाम्रै अफिसमा हेर्ने हो भने पुरुषहरू रिसेप्सनिस्ट हुँदैन महिलाहरू ब्युटिफुल भएर रिसेप्सनिस्ट भएर बस्छन् अस्पतालमा हेर्ने हो भने सबैभन्दा ठुलो स्वास्थ्यको दायरा धान्नुपर्ने नर्सहरू मात्रै हुन्छन् घाउ सफा गर्ने पुरुषहरू थोरै हुन्छन् पार्टीमा हेर्ने हो भने गृहमन्त्र या प्रवक्ताको रूपमा तपाईँ आउनुभयो अरू भाग्यमानी छैनन् सरकारमा हेर्ने हो भने अर्थमन्त्री आउँदा कोही महिला आउँदैन गृहमन्त्री आउँदा आउँदैन रक्षा मन्त्रीमा कम आउँछन् कहाँ आउँछ भने महिला तथा बाल त्यो महिलाले नै हेर्नुपर्छ भन्ने के छ किन पम्फा भुसाल गृहमन्त्री हुन नसक्ने किन अर्थमन्त्री हुन नसक्ने अनि तपाईँहरूले किन दाबी गर्नुहुन्न अरे यस्तो त्यो कस्तो भन्ने चाहिँ भने पहिला अलि महिलालाई अलिक कमजोर ठान्ने होइन त्यसपछि महिलाहरू नरम हुन्छन् शिष्ट हुन्छन् अलि सौम्य ढङ्गका हुन्छन् त्यसो गर्दाखेरि त्यहाँ महिला राख्नुपर्छ भन्नेबाट थालनी भयो त्यो नर्सिङ भन्नुहोस् रिसेप्सन भन्नुहोस् हिजो टाइपिस्ट हुन्थ्यो अहिले कम्प्युटर भन्नुहोस् आदि इत्यादिको कुरा हो तर बिस्तारै यो पनि हराएको छ किनकि अहिले नेपालको निजामती भन्नुहोस् सुरक्षा भन्नुहोस् न्यायपालिका भन्नुहोस् जब हामी सेकेन्डरी कुरा रोज्छौँ भने निर्णायक तहमा त पुग्दैनौँ नि हामी होइन नर्स भएपछि त अपरेसन टिममा त हामी सहयोगीकै भूमिकामा जान्छौँ नि एयर होस्टेज भएपछि हामी प्लेन चलाउन त सक्दैनौँ तर फेरि कसरी पनि विकास हुँदैछ भने बङ्गलादेश जस्तो देशको पनि हिजो मात्रै मतलब हाम्रो काठमाडौँमा भएको दुःखद दुर्घटनामा को पाइलट चाहिँ महिला थिइन् होइन त्यस्तै गरेर साइन्टिस्ट पनि महिला छन् प्रोफेसर पनि महिला पनि छन् टिचर पनि छन् तर मैले होइन होइन त्यसो गर्दाखेरि कस्तो छ भने त्यो पनि एउटा उसमा हुँदो रहेछ कि क्रममा एकैचोटि रिभोल्युसन भन्दा नि इभोल्युसनरी तरिकाले आउँदाखेरि अनि त्यसो गर्दा अहिले महिलाहरू आउँदैछन् अब जस्तो हिजो टाइपिस्टका रूपमा मात्रै सरकारी कर्मचारीमा भेटिने महिलाहरू अहिले सिडिओ पनि भेटिन्छन् सचिव पनि भेटिन्छन् कार्यकारी अधिकारी पनि भेटिन्छन् आउँदै हुनुहुन्छ अझ खास गरेर यो पछिल्लो राजनीतिक परिवर्तनले अनि समावेशिताको जो नीतिलाई अङ्गीकार गरेका छ अहिले तपाईँ सेनामा गए पनि महिलाको भर्ती हुन्छ कोटा हुन्छ आर्मी उसमा पुलिसमा गए पनि हुन्छ निजामतीमा गए पनि हुन्छ न्यायपालिका गए पनि हुन्छ अरू सार्वजनिक उसमा यो बडो सुख छ आउँदैछ वास्तवमा त्यसो गर्दाखेरि आफ्नै क्षमताले मतलब आफ्नो सर्भिस बढाउँदै गएर अहिले केही महिलाहरू राजदूतमा पनि जानुभएको छ प्रशासनिक तरिकाले नै गएर पनि के त्यो राजनीतिक नियुक्तिको त एउटा बाटो भयो तर परराष्ट्रको आफ्नो क्यारियरबाटै राजदूत भएर जाने साथीहरू पनि हुनुहुन्छ र अबका 10 वर्षमा चाहिँ अझै यो धेरै राम्रो हुन्छ हिजो पढाउनै हुन्न भन्ने बेलामा त थियो भने अहिले पढाउने अनि अलिकति टिचिङ पेसा घर परि घरबाट नजिक घर परिवारसहित भ्याउने आदि इत्यादि सुगमताका सजिला नर्सिङ पढ जाहिर पाइन्छ भन्ने कुरा आदिका कुराले पनि हुने कुरा हुन अहिले त अब त धेरै मान्छे पढे पनि बेरोजगार भएको त्यसैले यो परिवर्तन हुन्छ तपाईँहरूले नै संविधान लेख्नुभयो बनाउनु भयो तपाईँहरूले स्थापित गराउनु भयो 33% सुनिश्चितता त्यो संसदमा सांसद लैजान 33% चाहिनै पर्ने अनि पार्टीमा चाहिँ पदाधिकारी चाहिँदैन पार्टीको केन्द्रीय समितिमा चाहिँ 33% चाहिँदैन जुन पार्टीले संविधान बनाएका हौँ भनेर गर्व गर्छन् संविधानको एउटा बुदा पार्टीमा कार्यान्वयन किन गर्दैनन् मलाई प्रश्न पारिदिनुहोस् मैले भने नि त्यही अलि पुरुषहरूद्वारा गठन सञ्चालन गर्दै आएका पार्टीहरू
अरे फेरि लामो अनुभवबाट आउँदाखेरि क्षमता पनि हुने कुरा व्यवहारिक उसले पनि हुने त्यो ढङ्गबाट आएको पछिल्लोचोटि बिस्तारै बिस्तारै महिला राख्ने कुरा त छ तर नेपालका राजनीतिक पार्टीका नेतृत्वहरूको एउटा संकीर्णता चाहिँ छ समस्या छ म त्यो चाहिँ भन्छु कि मेरै ठाउँमा रहेर पनि कि कानुनले र संविधानले बाध्य नपारेसम्म हिजो ठुल्ठुला परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने राजनीतिक पार्टीहरू पनि अनि संवैधानिक र कानुनी बाध्यता भएको कुरा चाहिँ लागू गर्ने त्यहाँभन्दा चाहिँ नगर्ने एउटा सङ्कट र समस्या चाहिँ छ हुन त म यो क्वेसन कसैलाई चित्त नबुझ्न नि सक्छ तर मैले देखिरहेको छु एउटा व्यवहारिक अवस्था नेपालमा के छ भने एउटा पुरुष जतिसुकै सफल भए पनि कुन महिलाको वार्डमा त्यहाँ पुग्या हो भनेर कसैले क्वेसन गर्दैन एउटा महिला जतिसुकै ठुलो पोस्टमा पुग्दा पनि सानो पोस्टमा आउँदा पनि यसका पछाडि कुन पुरुषले लिफ्ट दिएको छ भन्ने कुरा हेरिन्छ तपाईँलाई के लाग्छ एउटा महिला लिफ्ट नभइकन अगाडि बढ्न सक्दैन एउटा लान्छना लगाउने छ नि मानसिक ह्यारेसमेन्ट भन्छ कि सबैभन्दा मेहनत गरेको छ रात दिन खटेको छ काम गरेको छ पुरुषभन्दा बढी क्यापेबल छ तैपनि उसको पछाडि कुन पुरुष छ भनेर हेर्ने चलन चाहिँ त्यो सही जज हो सोसाइटीको होइन फेरि त्यो होइन महिलाले आफ्नो अनुभव क्षमता लगनशीलता मेहनत कोसिसले महिला अगाडि बढ्छन् त्यो पनि हो तर फेरि हाम्रो जस्तो समाजमा फेरि के भन्दाखेरि अलिकति पारिवारिक अलिकति त्यो पृष्ठभूमि भएकालाई पनि अगाडि बढ्न हुने शैली छ अघि तपाईँले मार्गरेट थ्याचर अथवा बेन्जिर भुट्टो भन्दै मैले रोकेका थिएँ तपाईँले धेरैजसो महिला चाहिँ एउटा पारिवारिक विरासतबाट आछन् त्यो पनि एउटा त्यो मार्गरेटको त मलाई थाहा छैन उनी आफ्नो क्षमताले आएको भन्ने लाग्छ फेरि त्यो अति इन्दिरा गान्धी भुट्टोहरू चाहे इन्दिरा गान्धीको कुरा चाहे बेन्जिरको होस् चाहे हिलरी क्लिन्टन नै किन चाहे भण्डारा नायकै होस् चाहे मतलब यिनीहरू चाहिँ कहीँ न कहीँ त्यो पारिवारिक विरासत चाहिँ फेरि अर्को अनुकूल हुने त्यो भनेको चाहिँ कहीँ न कहीँ पितृ मैले त्यही भएर पितृसत्तावाद अथवा सामन्तवाद भन्ने कुरा चाहिँ पुरुषको पुरुषमा मात्रै हुन्छ भन्ने होइन त्यो महिलामा नै हुन्छ महिलाले पनि त्यसको साथ लिने आफ्नो अनुकूल हुँदाखेरि लिने कहीँ न कहीँ एउटा संविधानमा राम्रो सम्पत्तिमाथि महिलाको अधिकारको कुरा पनि भनेको छ सरकारले महिलाको नाममा सम्पत्ति राख्दाखेरि केही ट्याक्सहरू छुटको व्यवस्था गरेको छ तर हाम्रो देशमा एउटा महिलाले यत्रो सम्पत्ति पनि श्रीमानलाई नसोधिकन बेच्न सक्दैन 100 रुपियाँ खर्च गरे पनि फोन गरेर सोध्नुपर्ने एउटा श्रीमानले पुरै घर बेचेर बिगौँ बिगा जमिन बेचेर चुनावमा लड्न सक्छ श्रीमतीलाई एक क्वेसन सोध्नु पर्दैन तर एउटा श्रीमतीले 100 रुपियाँ खर्च गर्न जसको नाममा दस्तले गर्छ सोध्नुपर्छ अनि सम्पत्ति भएर के काम जसमाथि स्वामित्व छैन अधिकार छ ओनरसिप नहुनु त्यो कारण हो या त बाउबाट ल्याएको या त श्रीमानबाट ल्याएको भएपछि अनि जसको ओनरसिप हो उसैको अनुमति लिने त्यो बाध्यात्मक हो त्यसैले त हामीले समान अंशमा समान अधिकार हुनुपर्छ ज्याला समान हुनुपर्छ भन्ने कुरा उठाइराखेका छौँ संविधान कानुनले दिए पनि त्यो प्र्याक्टिसमा अझै लागु भएन खासै भएन बिहामा बेसरी खर्च गरिदिन सक्ने तर अंशका रूपमा चाहिँ चारआना जग्गा पनि नदिने होइन त्यो छ त्यसो गर्दाखेरि तर यो सबै चेन्ज गर्ने चाहिँ मूल चाहिँ राजनीति हो राजनीतिमा एउटा स्तरको परिवर्तन भएको छ अब यसले आफ्नो उपरि संरचनामा गरेको परिवर्तनलाई चाहिँ अब आधारमा जहाँ आर्थिक सामाजिक आधारमा गएर पनि परिवर्तन गर्नुपर्छ त्यहाँबाट जाँदाखेरि बल्ल महिला हुने हो त्यही भएर मैले अहिले राजनीतिको कुरा उठाउनु मान्छेजीले किन महिला जान्नन् भने यही कारण जान्नन् नि अब आर्थिक स्वामित्व छैन तपाईँले भने जस्तो मतलब कोही न कोहीसित सोध्नुपर्ने पर्मिसन लिनुपर्ने पर्मिसन पाउँछ भन्ने पनि छैन त्यसले पनि एउटा भएको जस्तो गरेर त्यसैले हामीलाई अब हामीले यद्यपि राजनीतिक परिवर्तन अझ पूर्ण भएन तर जति हामीले गरेका छौँ त्यसको सापेक्षताको आर्थिक सामाजिक आधार परिवर्तन गर्नुपर्छ त्यसो भयो भने के हुन्छ महिला आफैले मतलब राम्रो शिक्षा हासिल गर्न पाउने आफैले राम्रो रोजगार पाउन सक्ने आफैले राम्रो कमाइ गर्न सक्ने भएपछि त कसैसित दायाँ बायाँ हात थाप्नु पनि पर्दैन त्यो अनुकूल स्थितिका निम्ति पनि हामीले आर्थिक विकास र समृद्धि भनेका छौँ नि हो त्यसले सिंह देशलाई सिंह समाजलाई त गर्छ नै तर त्यो अवसर र अधिकारबाट वञ्चित भएको आधाभन्दा बढी जनसङ्ख्या महिला छ नि तिनीहरूलाई सबभन्दा बढी लाभ हुनेछ भन्ने मलाई आशा राख्छु विश्वास पनि छ मेरो गरिबीबाट सबैभन्दा बढी पीडित महिला हुन्छ भान्सामा जाँदाखेरि तरकारी भएन भने सबैभन्दा बढी मानसिक तनाव बच्चाले माग्दाखेरि उसलाई चाहेको खाना दिन सकेन खाजा दिन सकेन या पढ्ने सामग्री दिन सकेन भने सबैभन्दा ठुलो तनाव महिलालाई हुन्छ यो राजनीतिक माध्यमबाट मात्रै सुधार हुनसक्छ हामी अन्त्यमा छौँ तपाईँहरूले राम्रो मत प्राप्त गर्नुभएको छ पार्टीको प्रवक्ता हुनुहुन्छ सरकार चलाउनु भएको छ प्रदेश सरकारहरू तपाईँहरूकै छन् यो पीडाबाट
मुक्त गराउनको लागि त्यो पीडा कम गराउनको लागि कुन कुरामा जोड दिनु पर्ला तपाईको आफ्नै भूमिका के हुन्छ पार्टी भित्र त त्यो के नि हामीले अहिले एकदम आममा भनेको आर्थिक विकास र समृद्धि भनिन्छ नि हो त्यो चाहिँ आम जनताले अनुभूत गर्ने गरेर मैले भने भौतिक पूर्वाधार पनि उत्पादन पनि रोजगार पनि अनि शिक्षा स्वास्थ्य जस्ता कुराहरू हामी आम जनतालाई जब पुर्याउँछौँ नि त्यसपछि त त्यसले मात्रै महिलाको पनि पुरुषको पनि गरिबको पनि विपन्नको पनि त्यो सबैको समस्या भन्दा त्यहाँ गएर हल हुन्छ अहिले 40 लाख बाहिर गएका युवा जो आफ्नो परिवारसित बस्न पाएनन् एक थरी उत्पादन गर्ने मान्छे उता छन् यता छन् कहीँ सामाजिक विकृति पनि त्यसले जन गरिबी विपन्नता मात्रै छैन विकृति पनि जन्मिरहेको छ त्यो सबै चिजको हल बल्ल हामी त्यहाँबाट गर्न सक्छौँ त्यसैले मूलनीति भनेको त राजनीति हुन्छ राज्यले कस्तो हुन्छ कसको पक्षमा काम गर्छ कुन उसलाई वर्ग समुदायलाई आधार बनाएर नीति बनाउँछ भन्ने कुरा नै मुख्य हुन्छ सँगसँगै फेरि अब के हुन्छ भने त्यसको कार्यान्वयनको बाटोतिर जाने कुरा नै मुख्य हुन्छ र अहिले यति बेलाको चाहे केन्द्र भनौँ अथवा प्रदेश अथवा तल स्थानीय सरकार तिनै तहका सरकारको मुख्य उद्देश्य आर्थिक विकास र समृद्धि नै हो त्यसैले अब 5 वर्ष ढुक्कसित काम गर्न पाउने जनमत पनि छ पोजिसन पनि छ सबै ठाउँमा जसरी बनेको छ 5 वर्षका बिचमा चाहिँ त्यसले एउटा भरपर्दो आधार र एउटा खालको स्तर उन्नति चाहिँ जीवन स्तरमा अर्थसामाजिक स्थितिमा चाहिँ ल्याउँछ म भन्ने कुरामा चाहिँ अपेक्षा राख्न म सबैलाई पार्टी प्रवक्ता भएको कारणले छोटो भनिदिनुहोस् कि धेरैले पार्टी एकीकरणका विषयमा चर्चा पनि चल्न छोड्यो अहिले त्यो कारणले के भइराख्या होला भनेर जान्न चाहेका छन् होइन अहिले के थियो भने पार्टी एकीकरणका निम्ति पार्टी एकता संयोजन समितिले 2 कार्यदल बनाएको छ एउटा सङ्गठन सम्बन्धी विधान आदिको एउटा कार्यदल छ अर्को चाहिँ राजनीतिक प्रतिवेदनको मसौदा समिति बनेको छ अनि ती समितिहरूले अहिले काम गरिराखेका छन् अहिले यता प्रधान संसद भर्खरै सुरु भएको सरकार भर्खर गठन भएको विश्वासको मत अनि सभामुखको चयन आज राष्ट्रपतिको चयन अब फेरि उसको उपसभामुख उपराष्ट्रपतिको निर्वाचन राष्ट्रिय सभाको उपाध्यक्षको छ यसले केही समय लिएको छ अब समितिहरू पनि बनाउने कुरा आदि हुँदाखेरि अलिक त्यता व्यस्त भएको हो तर फेरि तिनै मान्छे हामी साँच्चै म पनि छु एउटा कार्यदलमा अब यता संसदतिर दौड्नुपर्छ भोटालाई जानुपर्छ अनि त्यताको काम भने त्यसो गर्दाखेरि 30 गते हुँदै गएर अब उपराष्ट्रपति आदितिर जाँदाखेरि 10 दिन टाइम लिएला यता कार्यदलले पनि काम गरिरहेछ र अलिकति तोकिएको 15 दिनको समय पुगेन भनेर थप्ने कुरा भएको छ गर्दाखेरि एकदमै एकता भन्ने कुरा चाहिँ अनिवार्य हुन्छ अब समय कम भए पनि फेरि जोड्न मन लाग्यो यत्रो जनताको ठुलो अपेक्षाको मत तपाईँहरूले जसरी प्राप्त गर्नुभयो नि जुन आशा छ नि तपाईँहरूले यदि सही तरिकाले यसको सदुपयोग गर्न सक्नु भएन भने 5 वर्षपछि तपाईँहरूलाई अरूलाई अरू पार्टीलाई लाउने आरोप पनि हुँदैन मत पनि दिएकै हो सरकार पनि बनेकै हो सङ्गठनहरू पनि बनेकै हुन् तर पनि काम गर्न सक्नु भएन भने फेरि राजनीतिक एजेन्डा के होला नि तपाईँहरूका कति सचेत हुनुहुन्छ म त त्यो हाइपोथेसिकल क्वेसनतिरै जान्न म त असाध्यै विश्वस्त के छु भने हामीलाई एउटा बलियो जनमत छ जनताले अनुमोदन गरेका एजेन्डा छन् त्यसको कार्यान्वयन बाहेक अर्को कुनै विकल्प छैन र हामी कसैको अर्को उद्देश्य पनि छैन त्यसैले हामीले 5 वर्षमा गर्छौँ हरेक तहका सरकारले गर्छन् केन्द्रको सरकारले गर्छ सङ्घको संसदले निर्वाह गर्नुपर्ने भूमिका सबै कुरा चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ अगाडि हुन्छ आगामी जेठ 15 गते नीति योजना कार्यक्रम बजेट आउने बेलासम्म चाहिँ जनताले देख्ने एउटा चित्र हुन्छ अब त्यो चित्रमा रङ भर्ने भनेको चाहिँ सबै आम जनता त्यसमा अब मतलब आफ्नो आफ्नो ठाउँको भूमिकाका आधारमा चाहिँ त्यसमा लाग्नुपर्ने कुरा हुन्छ म त हुन्छ भन्ने कुरामा सकारात्मक एउटा परिणाम आउँछ भन्ने कुरामा विश्वस्त छु त्यसपछि मेरो क्वेसनै स्ट्रङ नहोस् तपाईँको जवाफ चाहिँ धेरै बलियो होस् भन्ने आशा म पनि गर्छु त्यति हुँदा मेरो देश पनि बन्थ्यो हामी पनि बन्थ्यौँ समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद बनाइराख्ने अवसर दिनुभयो धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुषाल उहाँसँग खरो प्रश्नमा के आज मुलुकले फेरि महिला राष्ट्रपति पनि प्राप्त गरेको छ राज्यका विभिन्न उच्च ओहदाहरूमा महिलाहरूको एउटा अर्थपूर्ण सहभागिता प्रभावकारी भूमिका पनि देखिँदै गएको छ पछिल्लो समय र राजनीतिक माध्यमबाट मात्रै
समग्र मानिसको हित हुने भएको कारणले अब राम्रो जनमत प्राप्त गरेका पार्टीहरूको भूमिका वाम गठबन्धनको भूमिका के होला र हुनु पर्ला भन्ने विषयमा आज विशेषतः केन्द्रित रह्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।